आगनै बसेर मन्त्र पढ्न पर्ने पोर यति बेला गोजीभरि 40-50 हजारको दक्षिणै दक्षिणा हुन्थ्यो। यो वर्ष कोरोनाले सबै सुहा भयो, कसैको बिहा हुँदैन, त्यही भएर मन्त्र बिर्से लागि भनेर प्र्याक्टिस गरेको। कोहीलाई के को धन्दा, घर दैलाई खाना धन्दा भन्या चाहिँ यस्तो बेला कसैले बिहे गर्छ? तिमीले गर न त। ए बराई, यस्तो उमेरमा बिहा गरेर के गर्नु? तिमीलाई दक्षिणा चाहियो भन्नेमा सेते दारी फुल्या बुढाले बेगर भन्न मिल्छ? उस्तै पर भने तिमीले श्राद्ध गर्न पर्ला जस्तो छ। मेरो पिण्ड खाने उमेर बेगर त भएन नि त। मेरो लिङ्क कहाँसम्म छ थाहै छैन। तिम्रै लागि भने हो, एकचोटि सोच त, नातिनी आज जाने कि भोलि जाने भइसक्यो कि? भोलि नातिनी बिहा गरेर टाढा गई भने तिमीलाई कसले हेर्छ? कुरा त सैनी गर्यो घोडे बाउन, तर यो उमेरमा मसँग बिहे गर्ने केटी होला र? किन नहुनु, तपाईँ केटाको टेन्सनै नगर्नुहोस्। तपाईँको दिदीको लागि केटा मिलाउने जिम्मा मेरो भयो। ल, हुन त मेरो दिदीको उमेर गइसकेको हो, तर हजुरले यति गुलाउनु भयो भने नि म हजुरको गुण कहिल्यै बिर्सिन्न। गुण सुनका कुरा छोडिदिनुहोस् क्या हजुर, त्यो साँच्चै सुन्नु त, त्यो तपाईँको दिदीको फोटो यता हालिदिनुहोस् त। हस् हजुर। केटालाई पनि त देखाउनु पर्यो नि त। यही हो मेरो दिदी, हेर्नुहोस् त। दिदी त साह्रै राम्रो रहेछन् हजुर, मसँग मानलिन् र? अब दिदीको दुई घरबार बिग्रेको हो। तपाईँ लानुहुन्छ भने आफै विचार गर्नुहोस्। हो र, त्यसो भए त अर्कै केटा खोज्नुपर्छ हजुर। म खोज्छु। खोज्नै पर्दैन नि, अब मेरो बिहे हुने पक्का भइसक्यो। रोल्पादेखि बाहुले केटी माग्नको लागि आइसक्नु भयो। क नारायण काका पहिल्यै पक्का, तेरो लागि पनि अर्को वर्ष मजाले बिहे गर्ने राम्रो केटी खोजेर खै अनुहार मात्र राम्रो भएर नहुने रहेछ, घुमेको भान्जीले चाहिँ छोडेर गयो भने। टेन्सन नगर्न, पाइहाल्छस् क्या। बरु आज मेरो लागि र मेरो हुनेवाला दुलै गरिनाको लागि चाहिँ राम्रो लुगा तैँले छानिदिनु पर्छ। छान्नै पर्दैन नि, हजुरको रोजाइ नै मेरो रोजाइ हो। आम्बो, कति बुझाकी हो तिमी, त्यही भएर त मलाई साह्रै मनपर्छ त्यो। अब यो वर्ष त्यस्तै भयो, कोरोनाले गर्दा आउनु पाइन, अर्को वर्ष त्यो आउने बित्तिकै तिमी र म बिहे गर्नुपर्छ है त। हस् बाबा, बरु हामी बिहे पछि हनिमुन मनाउन चाहिँ कहाँ जाने नि? मङ्गल ग्रहतिर जाने कि चन्द्रमातिर जाने? नचाहिँदो, जहिले जिस्किनुहुन्छ। बरु भएछ भने अहिले एउटा सानो किस देऊ न। हस् बाबा, बाई। होइन है सानो, कता जानु रहेछ? घरमा पकाउने कोही छैनन्, सोच्नु पर्दैन। ग्यास सक्यो कि चामल सक्यो ड्याड, म लिएर आइहाल्छु नि। हेर न यो आला काच्चाले बोल्या, जहिले मैले पकाउनु पर्छ। होइन, कति दिन चल्छ यसरी ड्याड? म कलरमै सुध्रिसकेँ, भोलिदेखि म पकाउँछु। मैले पनि पकाउनु नपर्ने, तैँले पनि पकाउनु नपर्ने, बनाउनु पर्यो भने। त्यो त खुसीको कुरो नि ड्याड, घरमा काम गर्ने मान्छे राख्न लाग्नु भयो क्या? ए गौबार, किन कुरो बुझ्दैनस् त? बेगर भनेको कि म गरौँ के को हल्ला हो? बाउ छोराको पृथ्वी नै लिन्ठिङ लिन्ठिङ हल्लिङ गरेर बिहे बिहे भनिरहनु भएको छ त। अब हेर्नुहोस् न, यसको बिहे गरिदिउँ भनेको भने जस्तो केटी भेटाएकै छैन। अरू सुन, तपाईँसँग एउटा सानो सल्लाह छ।
लामी नै बनाउन लाग्नु भयो के हो यतातिर चाहिँ मेरो लिङ्क छैन है बट्टा मैले भनिएछु नो त्यस्तो होइन के बट्टा पक्कै सल्लाह छ भनेपछि मेरो लागि केटी जुरो होइन त बिहान घोडे बाहुनले पनि केटीकै कुरा गरिरहेको थियो अहिले ठ्याक्कै केटी मिल्यो नि त भनेपछि यो मङ्सिरमा मेरो बिहे हुने भयो नट वरी मेरो लिङ्क पनि कहाँसम्म छ तर सुन बट्टा एउटा सर्त छ तपाईँको नाति नि मेरो छोरोसँग बिहे गराइदिनु पर्छ ओके नट वरी भनेपछि तपाईँ र म नि सम्झि सम्झि हुने पक्का भयौँ तर सम्झिने लिन चाहिँ कहिले जाने हो म छैन भोलि नै जाने हो जन्ती लिएर यति पछिलाई म खबर गर्छु अब त तेरो नि करिनासम्म बिहान भइहाल्यो तिनीहरूसित अब हामीलाई बिर्सिन्छ होला नि केटा के कुरा गरे होला नि बुढीले गर्दा नि कहीँ साथीले बिर्सिन्छ साथी त सबैभन्दा मान्छे हुन्छ भाइ पानीले त खाऊ प्यास लाग्यो हौ पनि लाग्यो नि पानी तिर्का चाहिँ लाग्लाइ गर्छु मलाई नारायण भन्ने तपाईँ होस् मै होस् तपाईँ को होस् जेरो म दुम्सेको भाउ हो क्या तपाईँको नातिनीको हात माग्न आएको दिनुहुन्छ कि दिनुहुन्नस् धार दुखिया छ म यति बसिले है मेरो लिङ्क कहाँसम्म छ थाहा छ हिजो रोल्पाबाट हिँडेको हौ आज बिहान आइपुगेको बसमा बस्कन यहाँ ढाट डुकिरिन्छ क्या कहिले आउनु भएको भनेर सोधे होइन कि मेरो लिङ्क थाहा छ कि थाहा छैन भनेर सोधे कस्तो चिल्लाइरहन्छ खै तपाईँको लिङ्ग त थाहा भएन मेरो हुनेवाला बुहारी यिनै हुन् केटोले त राम्रै फेरेर छन् बिहे नै नगरी के को बुहारी यस्तो बोल्न नै नजान्नेले मेरो नातिनी लिएर पाल्न सक्छौ कति छ सम्पत्ति अब दाजुभाइहरू त सबै लाहुरे हुनुभयो त्यो दाजुभाइको सोधे होइन क्या तपाईँको चाहिँ आफ्नो सम्पत्ति कति छ भने के ए मेरो सम्पत्ति छ छ के छ कति छ कहाँ छ भनेदेखि त भन्नु पर्यो नि त अनुहार हेर्दाखेरि रोल्पातिर खान पारे त माग्ने आज जस्तो छ कनारणको नातिनी माग्ने मेरो नातिनी माग्ने त मसँग हैसियत मिल्न परेन के रे मलाई माग्ने जस्तो देखिनुहुन्छ तपाईँ झन् चोर जस्तो देखिनुहुन्छ ठुलो कुरा गर्दै रहेछ मेरो घरमा आएर मलाई चोर जस्तो घरि तँ भन्या छ घरि तपाईँ भन्या छ बोल्न पनि नदिने के जङ्गली जस्तो मान्छे आई नट लाइक यु बास्टर्ड यस्तो भाषा हामीलाई नि आउँछ नि चिनेन मेरो नातिनी यस्तोलाई हामीलाई पनि तपाईँको नातिनी चाहिएको छैन म गइ के गया गया ठुलो कुरा नगर हामीको चिन्ता है ठुलो मात्रै बिग्रियो भने त बाउनी खत्रम रहेछ नि त्यो दुम्सिसा नहिने ए कुरो त्यसो पो ठिक छ तपाईँ घर जानुहोस् म कुरो मिलाउँछु त्यो कनारायणले वचन तोड्ने पख मैले जानेछु के भयो कुरो कुरो सुरो छोड्दै यो सामान लग
ठिकै छ, सबै कुराहरु मिलिसक्यो है हजुर हजुर। अब पण्डित जीले पनि भोलि राम्रो साइत छ भन्नु भएको छ। अब कोरोना बेला हजुर, अब थोरै जन्ती लिएर आउँछौ, खर्च पनि कम, राम्रो तरिकाले बिहे गर्ने हो, सबै कुराहरु व्यवस्था गर्नुस् है हजुर। ए हुन्छ हुन्छ, हस हस हस, भइहाल्छ नि, त्यसो भए हामी भोलिकै तयारी गरौ है त। हस हस हस। दिदी तिमीलाई पहिलेदेखि थाहा छँदै छ, कुरो चलिरहेको थियो, अब बाहिरीले पनि कुरा काट्छन्, बिहाको कुरा आएको थियो, केटो पनि राम्रै छ, मैले पनि कुरा गरेँ, अब बिहा गरौँ है। हुन्छ, अब भाइले भने कहिले पनि नै भनेको छु। क्यान्सल गरेर आफ्नो बिहे गर्दैछस् होइन कनारायण पक, कसरी गर्दो रहेछ म पनि हेर्छु। कनारायणबाट कहाँ 60 वर्ष पुग्यो, बल्ल 65 पुग्दैछ। के मेरो बे अबे भाइ, ओ नो, धोका दिने टिया चस्मा।